नमस्कार कार्यक्रम पालिका संवादमा यहाँलाई स्वागत छ र पालिका संवादमा हामी विभिन्न स्थानीय तहमा के कस्ता कामहरू भइरहेका छन् कस्ता सेवाहरू उपलब्ध भइरहेका छन् जनताले के कस्ता किसिमका सेवाहरू प्राप्त गरिरहेका छन् भनेर हामी स्थलगत भ्रमणमा रहेका छौँ र यसै क्रममा हामी प्रदेश नम्बर 2 को भ्रमणमा छौँ र यसै क्रममा प्रदेश नम्बर 2 अन्तर्गतको रौतहट जिल्लाको दुर्गा भगवती गाउँपालिकामा हामी आइपुगेका छौँ र दुर्गा भगवती गाउँपालिकाको यहाँको सुशासन के कस्तो रहेको छ यहाँको सेवा कस्तो रहेको छ यो सम्बन्धमा हामीले यहाँका प्रमुख प्रशासकीय प्रमुखसँग कुराकानी गर्ने अधिकृतसँग कुराकानी गर्ने जमर्को गरेका छौँ र यसै क्रममा हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत परमानन्द पाठक र उहाँलाई सबभन्दा पहिले त म कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिकृतजी यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद नमस्कार विशेष गरी दुर्गा भगवती गाउँपालिकाकै शिरोधारीबाट कुरा सुरुवात गरौँ सर म यस दुर्गा भगवती गाउँपालिकामा 2078 साल ज्येष्ठको 27 गतेदेखि मैले यहाँ प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी पाइकन मैले सेवारत छु यहाँनिर भन्नुपर्दाखेरि चाहिँ एकदम नवदुलै हुनुहुन्छ दुर्गा भगवतीको निम्ति तर योभन्दा अगाडि धेरै ठाउँहरूमा यहाँले काम गरिसक्नु अब यहाँको नयाँ अनुभवैबाट सुरु गरौँ दुर्गा भगवती गाउँपालिकामा आउँदाखेरि अहिले नयाँ नयाँ नै हुनुहुन्छ यहाँको माहौल कस्तो पाइरहनु सर मन दुर्गा भगवती गाउँपालिकामा आएदेखि मैले जुन प्रत्यक्ष रूपमा जनता हामी नेपाली जनताको सेवामा जुन काम गर्ने मौका पाएका छौँ र सेवा गरिरहेका छौँ मलाई एकदमै खुसी लागेको छ यहाँ एकदमै हामी त्यो जुन नियम मापदण्डहरू छ त्यसको अधीनमा रही हामीले जनताहरूलाई सेवा दिइरहेका छौँ त्यस्तो कुनै पनि किसिमको अप्ठ्याराहरू महसुस गरेको छैन होइन र जहाँमा हामीलाई त्यस्तो किसिमको अप्ठ्याराहरू महसुस हुन्छ त्यो हामी जुन नियम नियमानुसार जुन हुनुपर्ने हो त्यो कुरा हामी आफ्नो यहाँ जुन अभिभावकज्यूहरूसँग जुन काम गर्ने सेवा गर्ने जुन मौका पाएका छौँ उहाँहरू समक्ष हामी राख्छौँ र उहाँहरूले दिनुभएको नीति निर्देशनअनुसार र कार्यपालिकाको नीति निर्देशन नियमानुसार हामी पुनः त्यसलाई गर्ने गरेका छौँ तपाईँले यहाँ आउँदाखेरि जनप्रतिनिधिहरूले यहाँप्रति देखाउनु भएको व्यवहार कस्तो पाउनुहुन्छ सर मलाई त एकदमै खुसी लागेको छ म हुन त म 2058 सालदेखि नेपाल सरकारको सेवामा नेपाली जनताहरूलाई सेवा गर्ने मौका जुन पाएका छौँ यसमा मेरो कर्म र मेरो जुन सकारात्मक विचार र मैले आफ्नो जुन मेहनतले र हाम्रो नेपाली जनता सम्पूर्ण नेपाली जनताको आशीर्वादले जुन मैले यो सेवा गर्ने मौका पाएँ र विभिन्न जिल्लाहरूमा विभिन्न निकायहरूमा मैले जुन सेवा गर्दै गर्दाखेरिको मेरो हालसम्मको यो अनुभवले मैले के हेरिरहेको छु भने सर जब हाम्रो यो देश संहितामा गइसकेपछि जब हामी यहाँ स्थानीय तहमा समायोजित भएर जुन सेवा गर्ने जुन मौका पाएँ यसमा मलाई भन्नुहुन्छ भने म व्यक्तिगत रूपमा अथवा मैले आफ्नो पदीय दायित्वले मैले के महसुस गरेको छु भने यो मेरो धेरै राम्रो म सन्तुष्ट छु यसमा मलाई एकदम सन्तोषजनक मलाई लाग्छ किनभने हामी कुनै न कुनै रूपमा हामी काहीँ न काहीँ अभिभावकको स्तरबाट नै हामी आफ्नो आफ्नो ठाउँमा सेवारत हुन्छौँ अथवा त्यो विद्यार्थीवर्ग होस् अथवा किसान होस् अथवा कर्मचारीवर्ग होस् सबैको आफ्नो आफ्नो अभिभावक हुन्छन् होइन त्यसरी नै हामी यो पालिकामा अथवा अन्य निकायमा जुन यो हामी स्थानीय तहमा जुन हामी कर्मचारीले जुन सेवा दिने मौका पाएका छौँ त्यो हामी प्रत्यक्ष रूपमा अभिभावकै नजिकमा बसेर सेवा दिँदा हामीलाई एउटा धेरै सन्तुष्टि महसुस यसरी प्रशासकीय अधिकृतहरू आफ्नो कार्यक्षेत्रको लागि आउँदाखेरि पनि कति ठाउँमा हाजिरै गर्न नदिने जनप्रतिनिधिहरू पनि रहेको भन्ने खालका सुन्या भने तपाईँलाई त्यस्तो किसिमको अप्ठ्यारो स्थिति यहाँ भइगयो भने मात्र मैले जान खोजेको यद्यपि यहाँको वातावरण राम्रो छ भन्ने कुरा यहाँले जानकारी गराउनु सुरुवाती क्रममा यहाँ आइरहँदाखेरि जनताहरूका के कस्ता समस्याहरू र यहाँको पनि एउटा चाहिँ अफिसियल गाउँपालिकाभित्रको सिस्टमहरूमा के कस्तो कमी कमजोरी त्रुटिहरू र सुधार्नुपर्ने कुराहरू के देख्नु धन्यवाद सर धेरै राम्रो
क्वेशन सोध्नु भयो। सबभन्दा पहिले म यहाँ आएदेखि र मेरो जुन सेवा परिवेशदेखि मेरो आफ्नो एउटा छुट्टै एउटा सोच जुन मैले आफूले भित्रैबाट एउटा ऊर्जा पलाएर आउँछ कि हामी नेपाली जनताको सेवक हौँ, हामी नेपाली जनताको सेवा हृदयदेखि मनदेखि सच्चा रूपमा मेहनतले परिश्रम साथ हामी उहाँहरूलाई सेवा गर्छौँ भने हामी अठोट लिएर हामी त्यही उद्देश्य बोकेर हामी दैनिक रूपमा यसरी जुन आएर हामी सेवा गरिरहेछौँ अफिसमा। त्यो मेरो के लाग्छ भने मैले यहाँ विभिन्न उसमा मिडियाहरूमा पनि आयो होला, म सर म हाजिर भएकै दिनदेखि लिएर हालसम्म म सेवक राईहरूलाई वास्तवमा म एउटा ईश्वरीय रूपको उसमा मैले हामीले त्यो हेरिरहेको छौँ उहाँहरूलाई। र मैले यो आर्थिक वर्षको 2078-69 को जुन आर्थिक वर्ष सुरु भयो त्यो सुरुकै दिन पहिलो सेवाग्राहीलाई मैले फुलमाला लगाई, टिका लगाई, होइन धूप अगरबत्ती देखाएँ र मिठाई खुवाएर उहाँको मुख गुलियो पारेर र उहाँबाट शुभ आशीर्वाद हामी सम्पूर्ण यहाँ पालिकाका कर्मचारी राजसेवकले लिएरै र उहाँलाई खुसी पारेर उहाँलाई हँसाएर फुलमाला जब चढाएँ धूप अगरबत्ती देखाएँ खुसी हुनुभयो, प्रफुल्लित हुनुभयो र उहाँको आँखाबाट आँसु पनि रसाएर आयो। अनि हामीले सोध्यौँ किन रुनुभयो, दुःखले रुनुभयो कि सुखले रुनुभयो, होइन मलाई धेरै गर्व लाग्यो आज जुन सरहरूले मलाई यसरी जुन ऊ गर्ने दिनुभयो मलाई एकदमै खुसी लाग्यो, अहिलेसम्म यस्तो मैले काहीँ देखेको थिएन। अनि मैले उहाँलाई अँगालो मारेँ, होइन भन्नु मैले के भने होइन हजुरहरूकै आशीर्वादले हजुरहरूकै सेवाको उसले मैले यहाँ यसरी यो जुन कुर्सी पाएका छौँ यहाँ बस्ने जुन मौका पाएका छौँ यो मेरो होइन, यो सब हाम्रो जनताको र जनताको आशीर्वादले जनताकै सेवाको लागि मलाई यो जिम्मेवारी सुम्पिएको हो र म यो जिम्मेवारी हजुरहरूलाई मैले आफ्नै हातबाट प्रत्यक्ष रूपमा म गएर दिलाउने प्रयास गर्छु र उहाँलाई भित्र ल्याएँ यहाँ पानी खुवाएँ आफ्नै हातले र उहाँको सोधेँ आज कुन उद्देश्यले तपाईँ यो पालिकामा पाल्नुभयो, अनि उहाँले भन्नुभयो कि म यो कामको लागि आएको छु। अनि मैले आफैले उहाँको फाइल कागज बोकेर फाँटमा गएर उहाँको काम तुरुन्तै गराइदिएर गएँ। त्यो भएपछि मलाई लाग्छ सेवाग्राही सबभन्दा पहिला हाम्रो सबभन्दा ठुलो कुरा हो, उहाँको सेवालाई हामी सकेसम्म छिटो छरितो र सकेसम्म मैले आफैले प्रत्यक्ष रूपमा मैले काम उहाँको सफल गराउनेतर्फ मैले प्रयास गरेको छु। र यो कार्यपालिका हाम्रो दुर्गा भगवती गाउँपालिकामा जुन सरले भन्नुभयो नि कि कर्मचारी र यो कार्यपालिकाका सदस्यहरूबिच हामीहरू एकदमै मैले के सुमधुर व्यवहार महसुस गरेको छु सर। उहाँहरूले हामीलाई सधैँ माया गर्नुहुन्छ र उहाँहरूले भन्नुहुन्छ कि नियमानुसार जुन प्रचलित कानुनहरू छ त्यो ऐनभित्र मापदण्डभित्र रहेर जनतालाई तपाईँहरू सेवा दिनु गर्नुहोस्, तपाईँहरूले केही बाधा समस्याहरू आएमा हामीलाई यहाँ राख्नु हामी चाहिँ त्यो समाधान गर्छौँ, तर वास्तवमा हामीले त्यो यहाँ हेरिरहेका छौँ। र जुन हजुरले भन्नुभयो नि कि हाम्रो गाउँपालिका नगरपालिकाहरूमा अब उपाध्यक्षज्यू र अध्यक्षज्यूसँग तर यहाँ हामी त्यस्तो कुनै किसिमको मलाई लाग्छ पुरै कार्यपालिका जुन हाम्रो आदरणीय अध्यक्षज्यू लगायत सदस्यज्यूसम्म पनि कुनै पनि किसिमको कसैको मनमुटाव मैले देखिनँ, सबैजनाको सामान्यस्ता छ, समन्वय छ, हामी कर्मचारी वर्गको पनि हाम्रो समन्वय छ, उहाँहरूको समन्वय छ, हामीले महसुस गर्छौँ हाम्रो अभिभावक वर्गहरू उहाँ उता बसिरहनु भएको छ र उहाँहरूले पनि हामीलाई कर्मचारी लाई माया गर्नुहुन्छ र हामीलाई राम्रो सेवा गर्ने ऊ अवसर दिनुभएको छ। आफ्नो सेवाग्राहीलाई मानेर जुन किसिमले तपाईँले सेवा गर्नु किसिमको कर्मचारीको साँच्चै नै खडेरी छ हाम्रो देशमा यहाँले जुन कुराहरू दिनुहुँदाखेरि मलाई सुन्दाखेरि मात्र पनि मेरो पनि मन एकदम भावुल बन्यो, एकदमै खुसी पनि लाग्यो कुराहरू सुन्दाखेरि। हर कोहीमा यस्तो भावना आउने हो भने साँच्चै नै हाम्रो देश स्वर्गभन्दा कम हुने थिएन र नाम पनि दुर्गा भगवती हजुर दुर्गा भगवतीमा तपाईँ दुर्गाकै भक्त जस्तो किसिमले एकदमै खुसी लाग्यो हाम्रो म एकदमै यहाँ दुर्गा र भगवती हामी उताबाट आउँदाखेरि दुर्गा मन्दिर छ हाम्रो अफिस नजिकै भगवतीको मन्दिर छ र यो भूमि भनेको वास्तवमा शक्तिपीठ हो। यहाँ विभिन्न धार्मिक क्षेत्रहरू छन् होइन यहाँ जस्तै मठ छन् मन्दिर छन् मदरसा छन् होइन प्रकृतिले दिएका
मलाई लाग्छ कि सम्पूर्ण साधन सुविधाहरू हरेक कुरा छन् यहाँ नजिकमै बागमती नदी छ डाइरेक्ट हाम्रो गङ्गाजीको दर्शन हुन्छ यहाँ होइन शुद्ध हावा पानी त्यहाँबाट हामी प्राप्त गरिरहेका छौँ र ईश्वर ईश्वरको हामी सबै ईश्वरीय उसबाटै हामीले प्रेरित भइरहेका हुन्छौँ र मलाई लाग के लाग्छ भने सर सकारात्मक ऊर्जा जस्तै अब विभिन्न मठ मन्दिर शक्तिपीठहरूमा जाँदाखेरि पोजिटिभ इनर्जी आएको जस्तो महसुस गर्छु र त्यो इनर्जीले ल्याएर मैले आफ्नो सेवाग्राहीमा मैले दिने गरेको छु एकदम आध्यात्मिक सोचको व्यक्ति खुसी लाग्यो 2058 सालमा जब सेवा प्रवेश गर्नुभयो त्यति बेला कुन निकायबाट यहाँले कार्य सुरु गर्नुभयो सर म सुरुमा त्यहाँ स्वास्थ्यबाट म प्रवेश गरेको छु हजुर होइन अनि काम गर्दै जाँदा सिक्दै जाँदा गर्दै जाँदा आज मैले गरेको मेरो कर्म मिहिनेत मेरो बुवा मम्मीको आशीर्वाद हाम्रो नेपाली जनताको सम्पूर्ण हाम्रो बुवा आमा दिदीबहिनी दाजुभाइ सबैजनाको शुभ आशीर्वादले मैले यहाँसम्म आइपुगेको छु सर अब यसमा मैले आफ्नो कर्म त निश्चित रूपमा गरेकै छु होइन मिहिनेत गरेको छु दैनिक रूपमा अध्ययनरत हुन्छु किनभने यो मानव जीवन हामीले जुन यो यसरी पाएका छौँ यो वास्तवमा यो पञ्चमहाभौतिक शरीर हो र यो शरीरलाई हामीले जति आफ्नो कर्म स्थलमा आफ्नो मेहनत परिश्रमलाई जति हामी यसलाई क्रियाशील राख्छौँ त्यसरी त्यति नै हामीलाई यसबाट राम्रो फलिफाप हुन्छ र मैले एकजनाले मेहनत गरेर राम्रो गरेर एउटा उदाहरणीय स्वरूपमा देखाएँ भने निश्चित रूपमा त्यही कुरो देखेर मेरो पनि नजिक छरछिमेक मेरो समाज मेरो घर परिवार सबैले राम्रोलाई सबैले खोज्दो रहेछन् राम्रो कुरालाई सबैले अनुसरण गर्छन् किनभने मैले पनि काहीँ न काहीँबाट राम्रा कुराहरू यसरी अनुसरण गर्दै सिक्दै आज यहाँसम्म आइपुगेको छौँ त्यो मलाई लाग्छ सर कार्य गर्ने क्रममा अब यहाँ त किनभने कहिले कुन निकायमा कहिले कुन निकायमा त्यो अब सरकारको निर्देशन अनुसार चल्नै नै पर्छ हजुर चल्दाखेरि कहिले दुर्गम गाउँतिर नि पर्ला कहिले कति अवस्थामा सुगम ठाउँमा नि पर्ला कति पहाडी भेगमा पनि गएर काम गर्नु पर्ला कहिले कति अवस्थामा तराईमा आएर पनि काम गर्नु पर्ला भौगोलिक हिसाबले यसरी घाम सरेर सेवा दिइरहँदाखेरि कस्तो ठाउँहरूमा चाहिँ यहाँलाई काम गर्न अलिक सहज वातावरण महसुस हो कस्तो ठाउँमा चाहिँ अप्ठ्यारो महसुस अब धन्यवाद सर अब मैले 2058 सालदेखि जुन नेपाली जनताको सेवा गर्ने जुन जिम्मेवारी पाएका छौँ हालसम्म र वास्तवमा भन्नुहुन्छ भने सर अब हाम्रो नेपाल सरकारले आफ्नो नियमानुसारलाई हराउनुभएका स्थानअनुसार कार्यालयअनुसार निकायअनुसार मैले जुन सेवा गर्ने मौका पाएँ वास्तवमा विभिन्न जिल्लाहरूमा जस्तै म सिन्धुली सुनसरी शङ्खासभा होइन अनि ओखलढुङ्गा काभ्रे पलाञ्चोक सर्लाही हुँदै आज जुन यसरी रौतहटसम्म आइपुगेका छौँ मलाई यी जिल्लाहरूका सर अनुभवहरू छन् अब मैले के महसुस गरेको छु भने अब हाम्रो देश वास्तवमा सर्व सुख सुविधा र सुविधाले सम्पन्न हाम्रो सुन्दर नेपाल देश र हामी यहाँ बसोबास गर्ने नेपाली जनता हामी धेरै सुखी समृद्धि छौँ जस्तो मलाई महसुस गरेको छौँ र विभिन्न जिल्लाहरूमा यसरी मैले सेवा गर्ने क्रममा जुन अब बाधा अप्ठ्याराहरू त मैले खासै केही त्यस्तो महसुस गरिनँ सर जहीँ गए पनि मेरो नजरमा हाम्रो नेपाली जनता मलाई गौरवकै रूपमा मैले देखेँ किनभने जनता भनेको वास्तवमा ईश्वर नै हुन् सर ईश्वरकै रूप हुन् र जनताकै कारणले जनताकै सेवा गर्ने मौकाको कारणले आज हामी यसरी यो चिज प्राप्ति गरेका छौँ र यो मैले जस्तै अब पहाड हिमाल तराईमा पुग्दाखेरि मलाई त्यस्तो कुनै भौगोलिक हिसाबले अब बाटो यातायात होइन साधन अब संसारको यी अब सुविधा असुविधाहरू अब ठाउँअनुसार फरक पर्न जान्छन् सर होइन जस्तै अब अरू जिल्ला कुनै जिल्लामा जस्तै अब एरोप्लेनको सुविधा छ कहीँ बसको सुविधा छ होइन कहीँ अब बसहरू पनि छैन अब नदी नालामा पैदल ऊ डुङ्गाको हामी युज पनि गर्नु परिरहेको थियो सर होइन कहिले काहीँ अब पैदल पनि हिँड्नु पर्थ्यो कहिले अब बाटैमा हिँड्दाखेरि अब खाना खाने बास बस्ने पनि ठिकान हुँदैन थियो होइन त्यसरी तर त्यो मलाई त्यसमै मलाई खुसी लाग्छ वातावरणीय प्रतिकूलता या अनुकूलता मान्छेले
कतिलाई गर्मीमा एकदमै सहज लाग्छ कतिलाई हजुर कतिलाई चिसो ठाउँमा एकदम काम गर्न सहज लाग्ने पनि हुन्छ नि त्यो भनेको सर प्राकृतिकले दिएका चिज हुन् त्यो प्राकृतिकले दिएका चिज हुन् र ठाउँ अनुसार क्षेत्र अनुसार भौगोलिक अनुसार त्यो ईश्वरीय जुन वर्गीकरण छन् प्राकृतिकको जुन वर्गीकरण छन् त्यसमा त फरक पर्छ नै सर त्यो वास्तवमा प्राकृतिकले दिएका चिज कसैले बदलिन पनि सक्दैन र ठाउँ अनुसारको सबैको जस्तै अब सिजनली मौसम अनुसारको जुन प्रकृतिले दिएको छ जाडोयाम वर्षायाम होइन गर्मीयाम यो हामीले बनाएको पनि होइन सर होइन र त्यस्तै मलाई लाग्छ प्रकृतिले दिएको चिज त्यस्तै हाम्रो देशमा पनि हामीले पाएका छौँ प्रकृतिले दिएका भौगोलिक कुराहरू जुन छ त्यसलाई हामीले गर्वान्वित रूपमा हामी महसुस गरेका छौँ र त्यसमा हामी जुन ठाउँमा जुन क्षेत्रमा जाँदा मैले रमाइलै महसुस गरेको छु हाम्रो देशमा मैले अघि नै मैले भने हाम्रो देश सुख समृद्धिले भरिएको देश होइन अब यसमा मलाई के लाग्छ भने यसमा म आफूले मेरो नजदिक मेरो उसमा आउने साथीहरूलाई म के सेयर गर्छु भने हामी मेहनत गरौँ हामी आफ्नो कर्म आफ्नो आफ्नो कर्मस्थलमा शुद्ध मनले आत्माले सद्विचार राखेर सुविचार राखेर जनतालाई हामी प्रत्यक्ष जुन यो सेवा गर्ने मौका पाएका छौँ वास्तवमा हामी कुनै मठ मन्दिर जानु पर्दैन कुनै दुर्गम मठ मन्दिर गएर हामीले भगवान्को ऊ गरिरहनु पर्दैन हामीले यहीँ पाएका छौँ डाइरेक्ट अहिले हामी भगवान् पाएका छौँ दर्शन पाइरहेको छ र उहाँहरूलाई हामी सेवा दिएर उहाँहरूको मनबाट हामीले जुन आत्माबाट जुन हामी धन्यवाद र आशीर्वाद लिन्छौँ त्यही हाम्रो लागि फेरि मेरो लागि र मेरो आउने जुन इतिहास छन् त्यसलाई यो यसले फलिफाप हुन्छ भनेर मैले आशा खुसी लाग्यो यहाँले आफ्नो ठाउँबाट असाध्यै सकारात्मक सेवाहरू पुऱ्याइरहनु भएको छ र यसरी चाहिँ एउटा राष्ट्रिय मिडियाबाट आज आफ्नो कुरा पनि राख्नुभएको छ मेगा टेलिभिजन हेरेर बस्नुहुने देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ अन्त्यमा छोटो धन्यवाद सर म दुर्गा भवती गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत परमानन्द पाठक आज यसरी हाम्रो मेगा टेलिभिजनको तर्फबाट मेगा टेलिभिजनमा कार्यरत सरहरूसँग यसरी जुन मेरा मनका कुराहरू मेरा मनमा लागेका कुराहरूलाई जुन हजुरहरूले मेरो अन्तर्निहित प्रतिभालाई बाहिर जुन उजागर गर्ने प्रयास गरिरहनु भएको छ र प्रस्फुटन जुन गराइरहनु भएको छ त्यसबाट मैले आज वास्तवमा हजुरले जुन प्रश्न गर्नुभयो कि मेरा देशभित्र र देश बाहिर रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसरी उहाँहरूको अहिलेको यो जुन यो बढ्दो महामारी जुन हाम्रो COVID-19 यो जुन कोरोना भाइरसबाट हामी जुन पीडित भइरहेका छौँ त्यो कसरी हामी त्यसबाट सुरक्षित हुन्छौँ मैले के भन्न चाहन्छु भने हामी जहीँ भए पनि जुनै ठाउँमा भए पनि हामी नेपाली दाजुभाइ दिदीबहिनी हामी एउटै अम्ब्रेला एउटै छाताभित्र हामी यहाँ बसेर काम गर्नुपर्छ हामी सबैको सद्भाव माया राख्नुपर्छ गर्नुपर्छ र हामी गरिरहेको पनि छौँ र उहाँहरू सबैको सुख समृद्धि उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ र हामी यहाँबाट दुर्गा भगवतीबाट सधैँ नै उहाँहरूको सम्पूर्ण राम्रो हुनको लागि म सधैँ कामना गरिरहेको हुन्छु हुन्छ यो समय विचारलाई धन्यवाद ए हुन्छ सर धन्यवाद म फेरि पनि हजुरहरूलाई म आफ्नो दुर्गा यहाँ दुर्गा भगवती गाउँपालिकाको कार्यालयमा म हार्दिक स्वागत गर्छु र मैले आज यसरी दुर्गा भगवती गाउँपालिकाको हामीले यहाँको जनताले हामीलाई मलाई जुन यो प्रमुख प्रशासकीय अधिकृतको जुन जिम्मेवारी दिनुभएको छ मैले आफ्नो मन चित्त आत्माले म एकदम सुखीपूर्वक सद्विचार राखेर सुविचार राखेर म सकारात्मक विचारले म उहाँहरूलाई निश्चित रूपमा सेवा गर्ने छु भने म आफ्नो अठेट राखेर सरहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद सम्पूर्ण सर कार्यक्रम पालिका सम्वादमा यहाँले फेरि हाल्नुभयो आज विशेष गरी हामी प्रदेश नम्बर 2 भवनको क्रममा रौतहट जिल्लामा छौँ र रौतहट जिल्लाको दुर्गा भगवती गाउँपालिकामा हामी रहेका छौँ र हामीले कुराकानी गऱ्यौँ यहाँका प्रमुख प्रशासकीय अधिकृत परमानन्द पाठकज्यूसँग र उहाँको अहिलेसम्मका सेवाको विषयमा र उहाँले सेवाग्राहीलाई कुन आदर सम्मानका साथमा सेवा दिनुहुन्छ भन्ने कुरा त एउटा उदाहरणीय रूपमा यहाँले
देख्नुहुने बस्नु हुने भयो र यस्तै किसिमले सेवा गर्ने राष्ट्र सेवकहरू साँच्चै नै देशमा बढेरै गरेको छ र यो कुराबाट पक्कै पनि यो एउटा उदाहरण बन्नेछ र अरूले पनि प्रेरित भएर त्यसरी नै सेवाग्राहीलाई या जनतालाई सेवा गर्नेछन् भन्ने हामीले आशा लिएका छौँ। यिनै कुराकानीको साथमा कार्यक्रम पालिका संवादबाट म राजु श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।